नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई शेयर मान्डी च्यानलमा। धेरैजनाले हामीले फेसबुकमा मेसेज गरेर साथै युट्युबमा कमेन्ट गरेर सोधिराख्नुहुन्छ कुन कम्पनीको आइपिओ आउन लागेको हो त्यसको बारेमा जानकारी दिनुस्। त्यसैले उहाँहरूको लागि आज म एउटा खुसी खबर सुनाउन जाँदैछु। धेरै दिनपछि नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनले एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ र यो कम्पनी चाहिँ एकदमै राम्रो कम्पनी हो। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई यो नयाँ आइपिओको बारेमा जानकारी दिन जाँदैछु र साथै यो कम्पनी चाहिँ अरू कम्पनीभन्दा किन फरक हो यसको बारेमा पनि जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै शेयर बजार सम्बन्धी यस्तै जानकारी पाउनलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ। फेरि पनि एउटा लघुवित्तको आइपिओ आउन लागेको छ। हिजो नेपाल धितोपत्र बोर्डले जीवन विकास लघुवित्तलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। यो कम्पनी चाहिँ एकदमै राम्रो हो। एकदमै राम्रो भन्नु पछाडिको कारण यो कम्पनीको फन्डामेन्टलहरू एकदमै राम्रो छ। त्यसको बारेमा म पछि यस भिडियोमै कुरा गर्नेछु। जीवन विकास लघुवित्तले 19,77,300 किता आइपिओ निष्कासन गर्न लागेको छ। आइपिओको मूल्य 100 रुपियाँ नै हुनेछ। तपाईले 100 रुपियाँमा यो कम्पनीको आइपिओ खरिद गर्न पाउनुहुन्छ। आइपिओको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यो आइपिओ सम्बन्धी सम्पूर्ण काम एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ। म तपाईहरुलाई यो कम्पनीको बारेमा छोटकरीमा जानकारी दिइहाल्छु। जीवन विकास लघुवित्तले विक्रम सम्वत 2075 साल फागुन 16 गतेदेखि वित्तीय सम्बन्धी कारोबार सुरु गरेको थियो। यो चाहिँ माइक्रो फाइनान्स हो र माइक्रो फाइनान्सले साना व्यवसायीहरूलाई चाहिँ कर्जा दिने गर्छ। यति छोटो समयमा यस लघुवित्तले अरु दुईवटा लघुवित्तले मर्ज गरेको छ। धनकुट्टाको सल्भ लघुवित्त र साथै राजविराजको गरिबी न्यूनीकरण लघुवित्तलाई गत वर्ष भाद्र 22 गतेदेखि मर्ज गरेर र यो मर्जले गर्दा यो लघुवित्त झन बलियो बनेको छ। यस लघुवित्तमा प्रभु क्यापिटलको 13% लगानी रहेको छ। त्यस्तै जीवन विकास समाजको 30% लगानी रहेको छ र एनआइसिआइसिआई ब्याङ्कको 3% लगानी रहेको छ। र साथै संस्थापक र सर्वसाधारणको शेयर अनुपातको कुरा गर्यौं भने 67.5% प्रोमोटरको लगानी रहनेछ र त्यस्तै 32.5% लगानी चाहिँ सर्वसाधारणको हुनेछ। यस लघुवित्तको अधिकृत पुँजी 1 अर्ब रहेको छ। जारी पुँजी चाहिँ 60 करोड 84 लाख रुपियाँ रहेको छ। त्यस्तै हाल यस लघुवित्तको चुक्ता पुँजी 41 करोड 6 लाख रुपियाँ रहेको छ। आइपिओ कहिले आउने त्यो डेट चाहिँ अहिलेसम्म फिक्स भएको छैन, किनभने हिजो मात्र सेबनले यो कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। अब आउने एक साताभित्र यो कम्पनीको आइपिओ कहिले आउने छ त्यो चाहिँ थाहा हुन्छ र त्यसको जानकारी हामी तपाईहरुलाई आफ्नो फेसबुक र साथै इन्स्टा मार्फत दिनेछौँ। अब यो कम्पनीको आइपिओमा पनि तपाईले 10 किताको लागि मात्र आवेदन दिनुभयो भने त्यो चाहिँ पर्याप्त हुन्छ। त्यो भन्दा बढी चाहिँ आवेदन दिनु पर्दैन। म यहाँ यो लघुवित्तलाई अरु दुईवटा लघुवित्तसित कम्पेयर गर्न जाँदैछु र ती दुईवटा लघुवित्त चाहिँ हाम्रो नेपाली पुँजी बजारका पुराना र फन्डामेन्टली स्ट्रङ लघुवित्त छन्। सीबीबीएल अर्थात् छिमेक लघुवित्त र अर्को चाहिँ एनयुबीएल अर्थात् निर्धन उत्थान लघुवित्त। यी दुईवटा लघुवित्त स्थापना भएको 20-22 वर्ष भइसकेको छ र यी दुईवटा लघुवित्तको अगाडिमा यो जीवन विकास लघुवित्त चाहिँ कान्छो लघुवित्त छ। जम्मा 2 वर्ष मात्र भएको छ यो जीवन विकास लघुवित्त स्थापना भएको। र कम्पेयर गर्ने बेला मैले यहाँ चाहिँ आर्थिक वर्ष 2077-78 को तेस्रो त्रैमासको रिपोर्टसित म यहाँ चाहिँ कम्पेयर गर्न जाँदैछु र त्यो अनुसार जीवन विकास लघुवित्तको Q3 मा नेट प्रफिट चाहिँ 56 करोड 39 लाख रुपियाँ छ। त्यस्तै सीबीबीएल को 95 करोड, त्यस्तै एनयुबीएल को 71 करोड छ। त्यसै पनि दुईवटा लघुवित्तसित अहिले धेरै पुँजी छ, तर जीवन विकास लघुवित्तसित त्यति धेरै पुँजी छैन। तैपनि थोरै पुँजीमा यस लघुवित्तले एकदमै राम्रो प्रगति गरेको छ र 2 वर्षको कार्यकालमा चाहिँ यस लघुवित्तले आफ्नो नेट प्रफिट चाहिँ एकदमै राम्रो तरिकाले बढाएको छ। रिजर्भमा पनि सीबीबीएल र एनयुबीएल को रिजर्भ चाहिँ धेरै छ, किनभने ती दुईवटा लघुवित्तले धेरै वर्षदेखि कारोबार गर्दै आएका छन्। 2 वर्षभित्रमा यस लघुवित्तको रिजर्भमा 1 अर्ब 18 करोड रुपियाँ रहेको छ। त्यो चाहिँ एकदमै राम्रो हो। पेड अप क्यापिटल चाहिँ जीवन विकासको जम्मा 41 करोड 6 लाख रुपियाँ रहेको छ। सीबीबीएल को पेड अप क्यापिटल 1 अर्ब 83 करोड र त्यस्तै एनयुबीएल को पेड अप क्यापिटल 1 अर्ब 69 करोड। पेड अप क्यापिटलमा पनि थोरै पुँजीमा पनि यस लघुवित्तले एकदमै राम्रो प्रगति गरेको छ। अब बोरोइङको कुरा गर्दा यो लघुवित्तको बोरोइङ चाहिँ एकदमै धेरै हो, किनभने यो लघुवित्त अहिले नयाँ छ।
जसले गर्दा यो लघुवित्तसित अहिले थोरै डिपोजिट छ र आफ्नो कस्टमरहरूलाई ऋण दिनको लागि यस लघुवित्तले अरू संस्थाहरूबाट पैसा ल्याएर आफ्नो कस्टमरहरूलाई चाहिँ ऋण दिने गरेको छ। डिपोजिटमा अहिले जीवन विकास लघुवित्त चाहिँ अहिले नयाँ लघुवित्त छ, त्यसैले यसको डिपोजिट चाहिँ थोरै छ, तर 7 अर्ब हुनु चाहिँ एकदमै राम्रो हो। लोन्समा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यस लघुवित्तले अरू दुईवटा लघुवित्तलाई चाहिँ राम्रै कम्पिटिसन दिनेछ। 2 वर्षमा यस लघुवित्तले आफ्नो कस्टमरहरूलाई 20 अर्बसम्मको लोन दिएको छ। नेट इन्ट्रेस्ट इन्कम पनि एकदमै राम्रो छ। नेट इन्ट्रेस्ट इन्कम यस लघुवित्तको 1 अर्ब छ। त्यस्तै सिबिबिएलको 1 अर्ब 52 करोड र सबैभन्दा धेरै चाहिँ एनयुबिएलको 1 अर्ब 59 करोड रहेको छ। लघुवित्तको सबैभन्दा मेन इन्कम चाहिँ नेट इन्ट्रेस्ट इन्कम नै हुन्छ। यसको अर्निङ पर सेयर चाहिँ एकदमै राम्रो छ। आइपिओ निष्कासन गर्नु अगाडिको अर्निङ पर सेयर 183 रुपियाँ छ र आइपिओ निष्कासन गरिसकेपछि यसको अर्निङ पर सेयर चाहिँ घट्ने छ र त्यो बेला यसको अर्निङ पर सेयर चाहिँ 123 रुपियाँ हुनेछ। त्यस्तै सिबिबिएलको अर्निङ पर सेयर चाहिँ 69 छ र एनयुबिएलको अर्निङ पर सेयर चाहिँ 56 रुपियाँ छ। त्यसैले यहाँबाट यस कम्पनीका शेयर धनीहरूले राम्रै डिभिडेन्ड पाउने सम्भावना देखिन्छ। त्यसो पनि क्यापिटल अहिले थोरै छ र यस लघुवित्तले आफ्नो क्यापिटल चाहिँ अवश्य नै बढाउने छ। अधिकृत पुँजी चाहिँ 1 अर्बसम्म छ तर अहिले जारी पुँजी चाहिँ 60 करोडसम्म मात्रै सीमित हुनेछ। त्यसैले यस लघुवित्तले भविष्यमा बोनस सेयर दिएर आफ्नो पुँजी चाहिँ वृद्धि गर्नेछ। त्यस्तै नेटवर्थ, यो कम्पनीको नेटवर्थ पनि एकदमै राम्रो छ। आइपिओ निष्कासन गर्नु अगाडिको नेटवर्थ 388 रुपियाँ छ र आइपिओ निष्कासन गरिसकेपछि यस कम्पनीको नेटवर्थ चाहिँ 294 रुपियाँ हुनेछ। आइपिओ निष्कासन गर्नु अगाडि यस कम्पनीको नेटवर्थ चाहिँ एकदमै राम्रो छ र त्यही अनुसार दोस्रो बजारमा यस कम्पनीको पहिलो कारोबार सुरु हुनेछ। जसरी महिला लघुवित्तको ओपनिङ प्राइस रेन्ज चाहिँ 900 सम्म थियो, त्यस्तै यो लघुवित्तको ओपनिङ प्राइस रेन्ज पनि 900,000 तिर नै हुनेछ। सिबिबिएलको नेटवर्थ 258 र त्यस्तै एनयुबिएलको नेटवर्थ चाहिँ 254 रुपियाँ रहेको छ। नन पर्फर्मिङ लोनमा पनि जीवन विकासको एनपिएल चाहिँ एकदमै थोरै छ, जम्मा 0.6% छ। सिबिबिएलको एनपिएल चाहिँ 0.55% रहेको छ र त्यस्तै सबैभन्दा हाई एनपिएल चाहिँ एनयुबिएलको छ, 5.89% रहेको छ। एनपिएल थोरै भएको राम्रो हो। एनपिएल थोरै भयो भने कम्पनीलाई चाहिँ फाइदा हुन्छ। र जीवन विकासको अहिले नेपालभरि 138 वटा शाखाहरू छ। त्यस्तै सिबिबिएलको 137 वटा शाखा छ र एनयुबिएलको चाहिँ 181 वटा शाखा छ। यहाँबाट कम्पेरिजन गर्दा जीवन विकास लघुवित्त चाहिँ एकदमै राम्रो लघुवित्त हो, किनभने 2 वर्षमा कुनै पनि लघुवित्तले यतिको प्रगति गर्नु चाहिँ ठुलै कुरा हो। सिबिबिएल र एनयुबिएल भनेको नेपाली शेयर बजारको माइक्रो फाइनेन्स मध्येको सबैभन्दा राम्रो कम्पनीहरू र यस्ता राम्रा कम्पनीसित कम्पेरिजन गर्नु चाहिँ यो कम्पनीको लागि सौभाग्य हो र पछि यस कम्पनीका लगानीकर्ताहरूले पनि राम्रै रिटर्न पाउनेछन्। त्यसैले यस्तो कम्पनीको तपाईले आइपिओ पर्यो भने त्यो आइपिओलाई चाहिँ कि त लङ टर्मसम्म होल्ड गर्नुहोस्, कि त दोस्रो बजारबाट तपाईले थप्नु भयो भने त्यो चाहिँ झन् बेटर हुन्छ। यस्ता कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई भविष्यमा राम्रो रिटर्न दिनेछ। त्यस्तै सिबिबिएल र एनयुबिएलले पनि अहिलेसम्म आफ्नो लगानीकर्ताहरूलाई हरेक वर्ष राम्रै रिटर्न दिँदै आएको छ। यी सबै कुराले गर्दा जीवन विकास लघुवित्त चाहिँ अरू लघुवित्तहरूभन्दा फरक छ र एकदमै स्ट्रङ छ। हिजो मात्र नेपाल धितोपत्र बोर्डले 3 वटा नयाँ कम्पनीको आइपिओ चाहिँ आफ्नो पाइपलाइनमा एड गरेको छ। सबैभन्दा पहिलो कम्पनी चाहिँ युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ र यो कम्पनीको 64,50,000 किता आइपिओ आउँदैछ। आइपिओको मूल्य 100 रुपियाँ नै हुनेछ र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ र यो एउटा जीवन बीमा कम्पनीको आइपिओ हो। त्यस्तै अर्को कम्पनी चाहिँ सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ र यो कम्पनीले पनि 60 लाख किता आइपिओ निष्कासन गर्नेछ। आइपिओको मूल्य त्यही 100 रुपियाँ नै हो र तेस्रो कम्पनी चाहिँ एउटा हाइड्रो पावर कम्पनी छ र यो कम्पनीको नाम चाहिँ अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। यस कम्पनीले 20 लाख किता आइपिओ निष्कासन गर्नेछ र आइपिओको मूल्य पनि 100 रुपियाँ नै रहेको छ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नु होला। हामी सक्दो छिटोभन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउनेछौँ।